खल्तीमा ब्याङ्क कसरी लिङ्क गर्ने आजको यस भिडियोमा म कुशल चेम्जङ हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। साथै खल्तीमा चाहिँ एउटा अहिले अफर आइरहेको छ जहाँ चाहिँ तपाईँले खल्तीमा फर्स्ट टाइम ब्याङ्क लिङ्क गर्दाखेरि रु 100 बोनस तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ तपाईँको खल्ती वालेटमा। यसको केही रुल्सहरू छ, म हजुरहरूलाई त्यो पनि जानकारी गराउन गइरहेको छु। खल्तीमा तपाईँले ब्याङ्क लिङ्क गर्दाखेरि त्यहाँ चाहिँ तपाईँले सुरुमा खल्तीको केवाइसी भेरिफाई गरेको हुन जरुरी छ अनि मात्रै तपाईँले त्यहाँ ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। रुल्स पनि यही नै छ कि तपाईँको खल्ती भेरिफाई भएको हुन जरुरी छ। अनि अर्को कुरा, तपाईँको खल्तीमा जुन यो ब्याङ्क लिङ्क सम्बन्धी छ नि, यो चाहिँ तपाईँले अलरेडी अगाडि नै कुनै ब्याङ्क लिङ्क गर्नुभएको छ भने चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्न। तपाईँले खल्तीमा फर्स्ट टाइम ब्याङ्क लिङ्क गर्दै हुनुहुन्छ भने मात्रै तपाईँले यो बोनस पहिलो पटक मात्रै प्राप्त गर्न सक्नुहुन्छ। दोस्रोचोटि ब्याङ्क लिङ्क गर्नु भने तपाईँले त्यहाँनिर बोनस पाउन सक्नुहुन्न। फर्स्ट टाइम ब्याङ्क लिङ्क गर्दाखेरि मात्रै यो बोनस प्राप्त गर्न सक्नुहुन्छ। अनि यो चाहिँ एउटा सीमित टाइमसम्म मात्रै हुन गइरहेको छ। मैले भिडियो बनाउँदै गरेको टाइम चाहिँ आज अप्रिल 8, 2022 हो र यसको अन्तिम मिति चाहिँ 21 अप्रिल 2022सम्म मात्रै हुन गइरहेको छ। त्यसैले यो टाइमभित्रमा तपाईँले खल्तीमा फर्स्ट टाइम ब्याङ्क लिङ्क गरेर रु 100 बोनस प्राप्त गर्न सक्नुहुन्छ। कसरी लिङ्क गर्ने अब म हजुरलाई मेरो फोनमा लगेर बुझाउन गइरहेको छु। सबैभन्दा सुरु तपाईँले आफ्नो फोनमा रहेको खल्ती डिजिटल वालेटलाई खोल्नुहोस्। जस्तै कि म पनि यहाँ मेरो फोनमा रहेको खल्ती डिजिटल वालेटलाई खोलिदिएँ। खोल्न साथ तपाईँकोमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुरुमै खल्ती ब्याङ्क डाइरेक्ट भन्ने अप्सन दिइरहेको छ। यसमा चाहिँ तपाईँलाई लिङ्क ब्याङ्क नाउको अप्सन दिइरहेको छ। यो चाहिँ अफर आएको कारणले गर्दाखेरि यहाँनिर लिङ्क ब्याङ्क नाउ देखाइरहेको छ। यदि तपाईँहरू यो अफर पछाडि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ यहाँ हल्का तलतिर आएर तपाईँलाई यहाँनिर फिचर सर्भिस भन्ने एउटा अप्सन दिइरहेको छ। सुरुमै लिङ्क ब्याङ्क अकाउन्ट भन्ने एउटा अप्सन दिइरहेको छ। तपाईँ यहाँ क्लिक गरेर पनि यो अप्सनमा आउन सक्नुहुन्छ। तपाईँहरू यो अफरभित्रमा भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ माथि लिङ्क ब्याङ्क नाउमा आएर तपाईँले यहाँनिर क्लिक गरेर यो ठाउँमा आउन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर लिङ्क ब्याङ्क अकाउन्ट टु खल्ती भन्ने अप्सनमा क्लिक गर्नु होला। अब यहाँ क्लिक गर्ने साथ तपाईँकोमा चाहिँ यहाँनिर थुप्रै ब्याङ्कको नामहरू तपाईँलाई यहाँनिर देखाइदिन्छ। तपाईँको खाता कुन ब्याङ्कमा छ त्यो सर्च गर्नु। मेरो चाहिँ सिद्धार्थमा छ। मैले यहाँनिर सर्च गरिदिएँ। एसआइडी यहाँनिर सिद्धार्थ आइसकेको छ। अब तपाईँलाई यहाँनिर अकाउन्ट नम्बर हाल्न भन्छ। तपाईँको ब्याङ्क खाताको अकाउन्ट नम्बर यहाँनिर हाल्न भन्छ। अनि तपाईँको यहाँनिर हेर्नु खल्तीको नाम अनि खल्तीको मोबाइल नम्बर यहाँनिर देखाइदिइरहेको छ। जस्तो कि मेरो खल्तीको नाम कुशल लिम्बू छ अनि मोबाइल नम्बर यहाँनिर तपाईँ हेर्नु सक्नुहुन्छ। मेरो खल्तीको नाम चाहिँ सुरुमा कुशल चेम्जङ थियो अनि मेरो ब्याङ्कमा मैले खाता लिङ्क गर्नु खोज्दाखेरि मेरो नाम मिलेको थिएन। त्यही भएर मेरो नाम मैले कुशल चेम्जङदेखि मैले कुशल लिम्बू बनाएको छु। यदि तपाईँहरूको नि नाम खल्तीमा अर्कै छ अनि ब्याङ्कमा अर्कै छ भने त्यसको बारेमा कसरी भिडियो बनाउने अथवा भनौँ न खल्तीको नाम कसरी चेन्ज गर्ने तपाईँहरू भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा भनिदिनु होला। म त्यसको एउटा पार्टिकुलर भिडियो ल्याएर हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। अब तपाईँले यहाँनिर अकाउन्ट नम्बरको ठाउँमा तपाईँले आफ्नो ब्याङ्कको अकाउन्ट नम्बर यहाँनिर हालिदिनु होला। म पनि हाल्न गइरहेको छु। अकाउन्ट नम्बर हालिसकेपछि तपाईँलाई यहाँनिर लिङ्क ब्याङ्क भन्ने एउटा अप्सन दिइरहेको छ। तपाईँ एकचोटि क्लिक गरिदिनु होला। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अकाउन्ट नम्बर तपाईँको यो भनेर यहाँनिर कन्फर्म गर्न भनिरहेको छ अनि ब्याङ्क नेम यहाँ दिइरहेको छ, मोबाइल नम्बर अनि इमेल नम्बर यहाँ सम्पूर्ण गरेर दिइरहेको छ। तपाईँ एकचोटि फेरि यहाँ चेक गर्नु होला यदि तपाईँको गलत भएको छ छैन भनेर। यदि तपाईँको सम्पूर्ण गरेर मिलेको छ भने तल ओके भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ मैले ओकेमा क्लिक गर्ने साथ यहाँनिर मेरो के हुन्छ भने मैले मोबाइल ब्याङ्किङ लिइरहेको छु है। सिद्धार्थको मैले मोबाइल ब्याङ्किङ लिइरहेको छु। त्यही भएर यहाँनिर मलाई मोबाइल ब्याङ्किङको मोबाइल अनि पासवर्ड हाल्न भनिरहेको छ। यदि तपाईँले पनि मोबाइल ब्याङ्किङ लिनुभएको छ भने तपाईँलाई यहाँनिर यसरी आफ्नो मोबाइल ब्याङ्किङको नम्बर र पासवर्ड हाल्न भन्छ। म यहाँ हाल्न गइरहेको छु, तपाईँ पनि हाल्नु होला। यदि तपाईँले मोबाइल ब्याङ्किङ लिनुभएको छैन भने मलाई जहाँसम्म लाग्छ मोबाइल ब्याङ्किङ नहुनेहरूको लागि यस्तो अप्सन देखाउँदैन। अब तपाईँले यहाँनिर मोबाइल ब्याङ्किङ छ भने त सिम्पल लेखिदिनु अनि लगइन भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु। अब यहाँ हेर्नु यहाँ चाहिँ के हुन्छ भने तपाईँको यहाँ फेरि देखाइदिन्छ है। तपाईँको नाम यहाँ माथि दिइरहेको छ अनि अकाउन्ट नम्बर दिइरहेको छ, साथै तपाईँलाई यहाँनिर मोबाइल नम्बर पनि दिइरहेको छ। अब तपाईँलाई यहाँनिर इन्टर योर ओबिटी भनेर दिइरहेको छ। अब यो ओटिपी चाहिँ कहाँ आउँछ भने यहाँ मेसेजमा आउँछ। यहाँ माथि मेरो मेसेज आइसकेको छ। अब यहाँ हेर्नु विदिन 2 मिनट, यो चाहिँ मेरो ओटिपी 2 मिनट भएभित्रमा मैले लेखिसक्नुपर्ने हुन्छ। के छ भन्दाखेरि 10 के थियो 1075 अनि के छ यो 93। मैले यहाँनिर ओटिपी लेखिदिइसकेँ। हजुरको पनि आएको होला। 2 मिनटभित्रमा त्यो ओटिपी लेखिदिनु होला। अन्त पछाडि यहाँनिर पे भन्ने अप्सन छ, यहाँनिर क्लिक गरिदिनु होला। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ यो यहाँ के भनेको छ भने मेरो चाहिँ यहाँनिर मेरो ब्याङ्क लिङ्क भएर यहाँ कम्प्लिट भइसकेको छ। मैले यहाँनिर ओके गरिदिएँ। अब हेर्न सक्नुहुन्छ यहाँनिर फेरि पनि यहाँनिर इन्टर ओटिपी सेन्ड भिया म्यासेज, यहाँनिर मेरो जुन एसएमएसमा फेरि एउटा ओटिपी आएको रहेछ जुन चाहिँ ब्याङ्कबाट छ, ब्याङ्क भेरिफाईको लागि। अब हेर्न सक्नुहुन्छ यो मेरो ओटिपी आउन गइरहेको छ। आउने साथ म यहाँनिर हालिदिन्छु। यहाँ तपाईँ हेर्नु यहाँ तल चाहिँ एउटा टाइमर चलिरहेको छ अहिले 43, 42,
41 यो टाइमभरिमा मेरो ओटिपी आएन भने तपाईँले यहाँनिर रिसेन्ट ओटिपीमा क्लिक गरेर फेरि पनि नयाँ ओटिपी मगाउनु सक्नुहुन्छ। र यहाँनिर मेरो ओटिपी आइसकेको छ, डियर कुशल लिम्बू प्लिज युज, यो होइन यो तलको रहेछ, यहाँ देख्छ हुन्छ। यहाँ चाहिँ मेरो के छ भन्दाखेरि मेरो ओटिपी कुन होला, ओटिपी प्लिज डोन्ट सेयर ओटिपी विथ अदर इन्फो, यहाँ हेर्नु सक्नुहुन्छ ओटिपी 14, यहाँ 14 भएको मेरो ओटिपी रहेछ 14। अनि त्यस पछाडि के छ 14, म यहाँ हेर्दैछु 146060 अनि त्यस पछाडि 12। र यो ओटिपी चाहिँ हजुरहरूलाई अरू कसैले माग्यो भने ओटिपी सेयर नगर्नु होला, किनभने ओटिपी सेयर गर्दाखेरि तपाईँको पर्सनल डिटेलहरू, तपाईँको पैसाहरू चोरी हुन एकदमै धेरै सम्भावना छ। त्यही भएर ओटिपी चाहिँ कसैलाई सेयर नगर्नु होला। अनि तपाईँलाई त्यो टाइम अवधिभरिमा ओटिपी आएन भने तपाईँलाई देख्नुहुन्छ रिसेन्ट ओटिपीको अप्सन यहाँनिर खुलिसकेको छ, तपाईँ यहाँदेखि नयाँ ओटिपी मगाउन सक्नुहुन्छ। र यहाँनिर मैले मेरो ओटिपी हालिसकेँ, अब म यहाँनिर भेरिफाई गर्न गइरहेको छु। यहाँ देख्नुहुन्छ मेरो ब्याङ्क चाहिँ सक्सेसफुली यहाँनिर लिङ्क भइसकेको छ। मैले मेरो स्क्रिनसट पनि ल्याएँ केही जानकारीको लागि। अनि यहाँ देख्नुहुन्छ यहाँ चाहिँ मेरो यहाँनिर सिद्धार्थको ब्याङ्क लिङ्क भइसकेको छ, देख्नुहुन्छ यहाँ मेरो सिद्धार्थको यहाँनिर आइसकेको छ। अब तपाईँ यसरी सजिलैसँग आफ्नो खल्तीमा ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। र तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ मेरो 100 रुपियाँ बोनस आइसकेको छ र मेरो 50 रुपियाँ थियो र यहाँनिर 150 भइसकेको छ। म यहाँ ट्रान्जेक्सनमा पनि गएर हेर्छु, यहाँ देख्नुहुन्छ यहाँ चाहिँ मलाई यहाँनिर 100 रुपियाँ बोनसको तर्फबाट यहाँनिर मलाई आइसकेको छ। तपाईँले यसरी सजिलैसँग खल्तीमा ब्याङ्क लिङ्क गरेर रु 100 बोनस प्राप्त गर्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला।